आज मैले फेरि पनि लेग पिस र विङ्सलाई फ्राई गर्दैछु। यसलाई मैले चप गरिसकेँ। म्यारिनेट गर्नको लागि मैले मिट मसलालाई एड गरेँ अनि अलिकति रातो धुलो खुर्सानी अनि स्वाद अनुसारको नुन अलिकति बेसार अनि कर्नफ्लोर अनि अदुवा लसुनको पेस्ट हालेर म्यारिनेट गरेँ। तागतीलाई पनि एड गरेँ अनि त्यसपछि अलिकति तेल पनि एड गरेँ र यसलाई मजाले यसरी म्यारिनेट गर्ने। म्यारिनेट भइसक्यो, मैले एक घन्टा जति राखेँ। अब यसलाई मैले फ्राई गर्दैछु। नमस्ते, च्यानलमा स्वागत छ। आज हामीले चिकन रोस्ट, पापड, तरकारी, सलाद, भात, दाल खाँदैछौँ र हामीहरूको भिडियोलाई हेर्नु अगाडि लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनुहोला। आज हामीले स्पेसल चिकन रोस्टसँग नेपाली खाना दाल भात तरकारी खाँदैछौँ। अब हामी खानु सुरु गर्छौँ। अनि पालो दाल हालिदिन्छु। आफै सलाद झिकेर खाऊ है। कस्तो छ चिकन रोस्ट?
सबैलाई मन पर्छ है। कति मन पर्छ हामीले रियल जुस खानेछौँ होइन
चिकन रोस्ट त बाबुको एकदम फेभरेट है। मलाई है हाल्नुहुन्न नि खानेकुराहरू बुझ्यौ नि तिमी राम्रोसँग खाल्छौ र Thank you for watching next video. Bye bye.